नमस्कार, म रमेश किरात, स्पोक्स पर्सन एसडिएफ पार्टी। आज मार्च 1, 2024 को दिन दक्षिण सिक्किम मल्लीमा जुन घटना भएको छ त्यो घटनाको म घोर निन्दा गर्छु। विशेष रूपले मल्लीमा एसडिएफ पार्टीका वरिष्ठ नेता तथा सिक्किम सरकारका पूर्व मन्त्री, पूर्व विधानसभा अध्यक्ष श्रीमान केएन राई सर माथि जुन प्राणघातक हमला भएको छ त्यसको म घोर निन्दा गर्दछु। अनि उहाँसितै त्यस प्राणघातक हमलामा श्रीमान चन्द्र खालिङज्यू अनि तुरुक गुप्ती निवासी बेन्जामिन बिबी राई र डाक्टर शिव कुमार शर्मामाथि पनि जुन हमला भयो त्यो सबै घटनाको घोर निन्दा गर्दै उहाँहरूको स्वास्थ्यको म शीघ्र लाभ होस् भन्ने कामना राख्छु। अहिले घडी सिक्किममा यस्तो घटना दिन प्रतिदिन घट्दै गइरहेको छ। सिक्किममा गुन्डागर्दी अर्थात् जनताको मौलिक अधिकारको जुन किसिमको त्यो मौलिक अधिकारहरूलाई मास्ने काम भइरहेको छ यो घोर निन्दा छ। अनि सिक्किममा यो समय जनताको आफ्नो मौलिक अधिकार छैन अनि प्रजातन्त्रको जुन अधिकार हनन भइरहेको छ यो सिक्किमकै मात्र चिन्ता नभएर सम्पूर्ण भारतवर्षको निम्ति चिन्ताको विषय बनेको छ। अनि सिक्किममा आजको यो घटनाले विशेष रूपले म केएन राई सरको विषयमा केही बताउन चाहन्छु। मैले अघि भने उहाँ एउटा सिक्किम सरकारको पूर्व मन्त्री तथा पूर्व विधानसभा अध्यक्ष हुनुहुन्थ्यो र उहाँ यो सँगसँगै एउटा साहित्य अनुरागी अनि मानव धर्म अर्थात् सतपालजी महाराजको उहाँ एकजना शिष्य पनि हुनुहुन्छ। उहाँ जस्तो एउटा मिलनसार मधुभाषी व्यक्तिलाई जुन प्राणघातक हमला भयो सम्पूर्ण हामी सिक्किमवासी एसडिएफ पार्टीको मात्र नभएर हामी सम्पूर्ण सिक्किमवासीको आज शिर झुकेको छ। हामीलाई लास लागेको छ आज हामी सिक्किमै भन्नु पनि आज साँच्चै सिक्किम कहाँदेखि कहाँ पुगिसक्यो हामी यो बताउन हामीलाई कठिन परिरहेको छ। अनि केएन राई सरको जुन अहिलेको जुन परिस्थिति जुन हालत छ यो हालतको जायजा लिन म सम्पूर्ण सिक्किमवासीकै जनताहरूलाई अनुरोध गर्छु, उहाँको शुभचिन्तकहरूलाई अनुरोध गर्छु, सबैले भगवान्सँग प्रार्थना गरिदिनुहोस्, उहाँको स्वास्थ्य चाँडोभन्दा चाँडो लाभ होस् भनेर म प्रार्थना गर्दछु। अनि यसरी यो घटनाको निन्दा गर्दा सिक्किममा चुनाव नजिक आइरहेको छ। यही सालको अप्रेल महिनामा विधानसभाको चुनाव सँगसँगै लोकसभाको चुनाव पनि हुनेछ। त्यो चुनावमा शान्तिपूर्वक चुनाव हुनेछ भनेर हामी किटाङ गरेर भन्न सकेको छैनौँ। यति बेसी डरलाग्दो अत्याचार, हत्या, हिंसा बढिरहेको छ। बितेको वर्ष मात्रै एसडिएफ पार्टीको प्रवक्ता अरुण लिम्बू अनि विद्यार्थी नेता पदम गुरुङ को त हत्याई भयो। त्यो हत्यारालाई लुकाउने काम गरे सरकारले नै। जेबी दर्नालमा त्यो धेरै पटक हमला भइसक्यो, अहिलेसम्म पुलिस प्रशासनले कसैलाई पनि पक्रिन सकेन, कसैलाई पनि न्यायको कटघरामा लाउनु सकेन। विगत वर्षमै केशव सापकोटामाथि पनि जुन हमला भयो आखिरमा जसले हमला गर्यो, जसले हत्या गर्ने प्रयास गर्यो सरकारले उसैलाई सम्मान दिएर उसैलाई इज्जत दिएर राख्ने काम गरेको छ। यही कारणले सिक्किममा आज हत्या हिंसा गर्ने मान्छेहरूको मनोबल बढेर गएको छ, प्रोत्साहन बढेर गएको छ। यसमा सम्पूर्ण रूपले सरकारको हात छ, एसकेएम पार्टीको हात छ। यही एसकेएम पार्टीको सहयोगको कारणले गर्दा सिक्किममा गुन्डागर्दी गर्ने यसरी अन्य अत्याचार गर्नेहरूको रगरगी बढेर गएको छ। उनीहरूले यसलाई एउटा ठुलो पेसाको रूपमा लिएको छ, आज कमाइ खाने भाँडो बनाइरहेको छ। त्यसले गर्दा म सिक्किम सरकारका मुखिया श्रीमान प्रेमसिंह तामाङ तथा उहाँको सम्पूर्ण
एसकेएम पार्टी का जति पनि पत्रकारहरु छ म तपाईहरुलाई विनम्रतापूर्वक निवेदन गर्छु तपाईहरुले जुन हत्या हिंसा कुटपीट मारकाट को राजनीति गर्नुहुँदै छ त्यो राजनीतिलाई त्याग्नुहोस् आखिरमा तपाई हामी सिक्किमै हो हामी सिक्किमै भएर बस्नु पर्छ हाम्रो सानो सिक्किम छ हाम्रो सानो सिक्किमलाई जोगाउनु पर्छ बचाउनु पर्छ तपाई हामी आपस्तमा लडेर केही पनि पाउने वाला छैन त्यसले गर्दा म तपाईहरुलाई निवेदन गर्छु तपाईहरुले यो जुन हत्या हिंसा गुण्डागर्दीको राजनीति गर्नुहुँदै छ त्यसलाई त्याग्नुहोस् आउनुहोस् हामी स्वच्छ राजनीति गरौँ सिक्किमको निर्माणको राजनीति गरौँ सिक्किमलाई बचाउने सिक्किमलाई सुरक्षा दिने राजनीति गरौँ जनतालाई न्याय दिने राजनीति गरौँ म त्यही तपाईहरुलाई अपील गर्न चाहन्छु अनि केही घण्टा अगाडि मैले एसकेएम पार्टीका प्रवक्ता तथा मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार श्रीमान जेकब खालिङज्यूले जुन निन्दा गर्नुहुँदै एउटा प्रेस बायोट दिनुभएको रहेछ उहाँले आफ्नो फेसबुक पोस्टमा लेख्नुभएको रहेछ त्यसलाई म उहाँको पाखण्डीपन भनेर भन्न चाहन्छु यो खालको दोहोरो चरित्र जनतालाई नदेखाउनुहोस् आज यो हत्या हिंसा गर्ने गुण्डागर्दी गर्ने कसको संरक्षणमा सुरक्षित छ भन्ने कुरा जनतालाई सम्पूर्ण रूपले याद छ तपाईँहरूले यस्तो दोहोरो चरित्र नखेल्नुहोस् बरु सरासर जसले बदमास गरेको छ जसले गुण्डागर्दी गरेको छ त्यसलाई कानुनको सजायमा ल्याउनुहोस् भनेर म अपिल गर्न चाहन्छु अन्तमा सम्पूर्ण सिक्किमेली जनतालाई मेरो विनम्रतापूर्वक निवेदन छ हामी एसडिएफ एसकेएम होइन विभिन्न राजनीतिक दलको सदस्य होइन तर एउटा साँचो सिक्किमै भएर बाँच्न सकौँ साँचो सिक्किमै भएर हामी सिक्किमलाई फेरि हाम्रो सिक्किमको पहिलाको जुन एउटा शान्तिको एउटा रूपमा हाम्रो देशमै लिने गर्थ्यो हाम्रो भारतवर्षमै लिने गर्थ्यो त्यही नमुना त्यही परिचय फेरि पनि हाम्रो देशलाई दिउँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु अनि केएन राई सरको निम्ति सबैले सबै सबैले मेरो विनम्रतापूर्वक निवेदन छ कि उहाँको स्वास्थ्यको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस् अन्तमा हाम्रो राज्यको राज्यपाल महोदय अनि देशको केन्द्र सरकारका प्रधानमन्त्री गृहमन्त्री अनि सिक्किमको सम्पूर्ण पुलिस कर्मचारी अनि पुलिस अधिकारीहरूलाई मेरो निवेदन छ सिक्किममा कानुनको शासन होस् कानुनको राज होस् अनि जुन आउँदो चुनाव छ शान्तिपूर्वक होस् अनि यो चुनावमा सिक्किममा राष्ट्रपति शासनको मुनि चुनाव सम्पन्न होस् यही सरकार यही एसकेएम सरकारको छत्रछायामा चुनाव भयो भने निष्पक्ष चुनाव हुन सक्ने अन्दाज छैन किनभने अहिले जुन किसिमको आतंक मचाइरहेको छ यो आतंकले आम जनतामा ठुलो सन्त्रास ठुलो डर पैदा भइरहेको छ अनि एसकेएम पार्टीले जुन अहिले एउटा राजनैतिक आतंक फैलाइरहेको छ यो राजनैतिक आतंकले जनता त्राही त्राही बनेको छ जनताले खुलेर बोल्न सकेको छैन प्रेस मिडियाहरूले निष्पक्ष भएर काम गर्न सकेको छैन सिक्किममा आज जनताको आवाज प्रेस मिडियाले पनि सही रूपमा बोल्न सकेको छैन यो हामीले देखिरहेका छौँ एकपक्षीय खबरहरू हामीले देखिरहेका छौँ र त्यसले गर्दा सिक्किममा राष्ट्रपति शासन लागू हुनुपर्छ अनि मात्र निष्पक्ष चुनाव हुनेछ हामीलाई यही लागिरहेको छ अन्तमा देशको केन्द्र सरकार अनि हाम्रो राज्यपाल महोदयले सही कदम लिएर सिक्किमको जनताको सुरक्षा गरिदिनेछ भन्ने अनुरोध गर्दै यो मेरो प्रेस वक्तव्य यहीँ राख्न चाहन्छु अन्तमा फेरि पनि केएन राई सरको स्वास्थ्यको निम्ति म ईश्वरसँग प्रार्थना गर्न चाहन्छु केएन राई सर चाँडोभन्दा चाँडो निको होस् अनि यो समय उहाँ अहिले आफ्नो मानिलो आफ्नो जीवनको निम्ति लडिरहेको छ जीवन अन्तिम क्षण लडिरहेको छ उहाँ एकदमै शिथिल अवस्थामा हुनुहुन्छ उहाँ अति सिकिस्त हुनुहुन्छ अनि सबैले केएन सरको सुरक्षाको निम्ति हामी प्रार्थना गरौँ भन्ने कामना राख्दै मेरो कुरा यहाँ राख्न चाहन्छु जय सिक्किम जय सिक्किमे जनता